आदरणीय दर्शकबिन नमस्कार, म किशन सिंह धामी, रातोपाटी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। विद्यालय शिक्षा विधेयक यस अहिले संसदमा दर्ता भएको अवस्था छ र विभिन्न सरकारवाला निकायहरूले यसमा चर्चा परिचर्चा गरिरहेको अवस्था छ। विशेष गरी शिक्षक महासङ्घ अर्थात् विद्यालय कर्मचारी र शिक्षकहरूले विधेयकका विषयमा थुप्रो आपत्ति जनाइरहेका छन् र उहाँहरूले विभिन्न 18 बुँदे माग पनि अघि सारेका छन् र ती संशोधन गर्नुपर्ने भन्ने उहाँहरूको माग छ। यसै विषयलाई लिएर उहाँहरूले असोज 3 गतेदेखि आन्दोलनको घोषणा समेत गर्नुभएको छ र त्यसको लागि काठमाडौँ केन्द्रित आन्दोलन हुने उहाँहरूले बताइरहेका छन्। एकातिर आन्दोलनको धम्की आइरहेको छ भने अर्कोतर्फ सरकारवाला अन्य निकायहरूले पनि संविधानको मर्म र भावना विपरीत ऐन आएको भन्दै चर्चा परिचर्चा भइरहेको छ। यस्तो अवस्थामा यसलाई विधेयकलाई कसरी अगाडि बढाउन सकिन्छ र विधेयकमा भएका के कुराहरू त्रुटिपूर्ण छन् अर्थात् संविधानको मर्म र भावना विपरीतका विषयहरू के कस्ता छन् भन्ने विषयमा हामीले विज्ञसँग कुरा गर्न खोजिरहेका छौँ। यसैको लागि आज हाम्रो स्टुडियोमा शिक्षा र समाज विकासका अध्येता उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य बिमल फुयाल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। मैले जोड्न खोजेको कुरो यो विद्यालय शिक्षा विधेयक अहिले संसदमा दर्ता भएको छ, हजुरले हेरिराख्नु भएको छ भने यसमा चाहिँ अब थुप्रै खालका टिका टिप्पणीहरू आइरहेका छन्। खासमा यसमा के कुराहरू नोट आउट भएको छ र के छ खासमा यो विधेयकमा चाहिँ? हजुर, अब सर्वप्रथम त यो विधेयक आउन अझ धेरै ढिला भएको हो। हामी 52 वर्षपछि 2028 सालको शिक्षा ऐनलाई एउटा अहिलेको परिवेश अनुसारको अपडेट गर्ने प्रक्रियामा छौँ। त्यो अर्थमा हामी यो विधेयक जुन संसदमा दर्ता भएको छ यसलाई हामीले स्वागत गर्नुपर्छ। यद्यपि अब अहिले विभिन्न फोरमहरूमा यो बारेमा छलफल भइ नै रहेको छ यो विधेयक, तर यो प्रस्तावित विधेयक भएको हुनाले अब यसमा थुप्रै त्रुटि कमजोरीहरू छ। हाम्रो आफ्नै अध्ययनमा पनि यसलाई जुन हामीले आद्योपान्त एउटा फर्केर हेर्दाखेरि समीक्षा गर्दाखेरि यसमा सुधार्नुपर्ने कुरा धेरै छ। तर हामी किन आशावादी छौँ भने यो विधेयक एउटा मस्यौदा हो, यो एउटा प्रस्तावित हो। अब संसदभित्र खास गरेर हाम्रो जनप्रतिनिधिज्यूहरू त्यस्तै गरेर अब संसद भन्ने बित्तिकै सबै राजनीतिक दलहरू को पनि एउटा शिक्षा सम्बन्धी जुन किसिमको धारणाहरू उहाँले व्यक्त गर्दै आउनुभएको छ आफ्नो घोषणापत्र अनुसार, त्यसले गर्दाखेरि चाहे यो शिक्षक सङ्गठनको एउटा सरकारको सवाल जुन उहाँले उठाइरहनु भएको छ, त्यस्तै गरेर अरू विभिन्न क्षेत्रबाट पनि जुन यसमाथि चाहिँ यो विधेयकमा अथवा यो प्रस्तावनामा यो किसिमको सुधार हुनुपर्छ आवाज आइरहेको छ, ती सबैलाई समेटेर सांसदज्यूहरूले यसमा दफावार छलफल गरेर पक्कै पनि अहिलेको संविधानले हामीलाई जुन मार्गनिर्देशन गरेको छ त्यो बाटो अनुसारको ऐन बन्नेछ। र त्यो मात्र होइन, आज जुन यहाँले यो छलफल बहस आयोजना गर्नुभएको छ यस्तो प्रक्रियाको धेरै महत्त्वपूर्ण छ, किनभने यसमा प्रस्तावनादेखि नै थुप्रै प्रावधानहरूमा नै यसलाई केलाएर हेर्नुपर्ने, सुधार्नुपर्ने, परिमार्जन गर्नुपर्ने देखिएको छ। अहिले यसलाई धेरैले संविधान विरोधी अर्थात् संविधानको हिसाबमा चाहिँ प्रतिगमनकारी पनि भनेका छन्। के हो यो खासमा चाहिँ, त्यसै हो कि के हो? हजुर, अब खास गरेर 2-3 यसको प्रावधानहरू चाहिँ आपत्तिजनक नै छ, खास गरेर तिनीहरू अहिलेको हाम्रो वर्तमान संविधानले नचिन्ने एउटा इन्स्टिट्युसन्सहरूलाई जुन यहाँ ठाउँ दिन खोजिएको छ। अब तपाईँलाई अब तोकेर 2-3 कुरा भन्नुपर्दाखेरि, एउटा अहिलेको हाम्रो संविधानमा जुन 3 तहको सरकारको एउटा हामीले व्यवस्था गरेका छौँ, त्यो स्थानीय तह मात्र होइन स्थानीय सरकार हो। 22 विषयहरूमा उहाँहरूलाई एकल अधिकार छ, त्यो एकल अधिकारभित्र 12 कक्षासम्मको शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी पनि छ। अब यो विधेयकमा चाहिँ धेरै ठाउँहरूमा त हामीले हेऱ्यौँ भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह भनेर अहिलेको संविधानभन्दा पूर्वावस्थाको जुन एउटा स्थानीय तहलाई हेर्ने एउटा दृष्टिकोण थियो त्यो प्रयोग गरिएको छ। र दोस्रो कुरा, जिल्ला शिक्षा कार्यालयहरूलाई बिउताउने कुरा है, यो दुईवटा कुराहरू चाहिँ धेरै नै एउटा आपत्तिजनक, यो अर्थमा कि यो भोलि कसैले यसलाई सर्वोच्च अदालत अन्त गयो भनेदेखि यो ऐन नै खारेज हुने अवस्था अथवा चाहिँ निलम्बन हुनुपर्ने अवस्था पनि आउनसक्छ। कारण त्यो अर्थमा यो अहिलेको संविधान स्पिरिट अनुसार छैन। पक्कै पनि हाम्रा सांसदज्यूहरू जो चाहिँ एउटा संविधान अन्तर्गत र संविधान अनुसारको कानुन बनाउने प्रक्रिया, नीति रणनीति बनाउने प्रक्रियामा हुनुहुन्छ, यसलाई पक्कै पनि ख्याल गर्नुहुनेछ।
र यो पक्कै पनि धेरै नै आपत्तिजनक कुरा हो। यो जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने कुरामा अहिले एक खालको कस्तो खालको तर्कहरू पनि आइरहेको छ भन्दाखेरि जिल्ला प्रशासन कार्यालय राख्न मिल्ने होइन अनि जिल्ला प्रहरी कार्यालय राख्न मिल्ने तर जिल्ला शिक्षा कार्यालय किन राख्न नमिल्ने भन्ने खालको त्यो तर्क पनि छ। त्यो चाहिँ के हो खास त्यो तर्क? अब खास गरेर अहिले हाम्रो नयाँ संविधान अनुसार जति ऐन कानुनहरू बन्नु पर्ने हो त्यो बनि नसकेको अवस्थामा छन्। तर अहिले हामीले ग्राउन्डमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ फेरि स्थानीय सरकारमा स्वास्थ्यको कर्मचारीहरू त समायोजन भइसकेका छन्। अरू थुप्रै जुन एउटा स्थानीय सरकारले त्यो 22 अधिकार अन्तर्गत सेवा दिनुपर्ने एउटा संस्थाहरू सरकारी संस्थाहरू चाहिँ ती स्थानीय सरकारमा समायोजन हुने प्रक्रिया धेरै अगाडि बढिसकेको छ। अब यो सन्दर्भमा यो शिक्षा ऐन नयाँ बन्ने सन्दर्भमा र नयाँ संविधानको स्पिरिट अनुसार बन्नुपर्ने भएको हुनाले अब यो चाहिँ फेरि पुरानो जिल्लामा राख्नुपर्छ भन्ने तर्कसँग देखिँदैन। दोस्रो कुरा 12 शिक्षाको व्यवस्थापन होइन बाल विकास ECD 12 स्थानीय सरकारलाई दिएपछि त्यो अधिकार उसलाई दिएपछि अब हिजो जिल्ला शिक्षा कार्यालयसँग रहेको जुन किसिमको संस्थागत क्षमता होइन विद्यालयको निरीक्षण गर्ने कुराहरू होइन परीक्षासँग सम्बन्धित थुप्रै कुरा छ त्यो किसिमको विद्यालयहरूलाई चाहिँ तपाईँको अनुगमन सुपरवीक्षणको कुराहरू होस् अथवा अरू प्राज्ञिक किसिमको चाहिँ एउटा सपोर्ट गर्ने कुराहरू होस् त्यो संयन्त्र त हामीले स्थानीय सरकारमा नै विकास गरेर जानु पऱ्यो नि। अब सबै ठाउँमा छैन भने मतलब पहाडी फर्किँदा होइन नि त। जस्तो अब अहिले शिक्षक साथीहरूले पनि विभिन्न फोरममा भनिरहनु भएको छ सबै के अरे ठाउँहरू काठमाडौँ महानगरपालिका जस्तो छैन अथवा पोखराको जस्तो छैन भनेर जिल्ला शिक्षा कार्यालय पनि त 75-77 एउटै खालको थिएन नि त हिजो। काठमाडौँ जिल्ला शिक्षा कार्यालय र दार्चुलाको जिल्ला शिक्षा कार्यालयको क्षमता एउटै त थिएन। भनेपछि अब हामीले त्यो 753 स्थानीय सरकारलाई अरू विषयमा जस्तै गरेर शिक्षाको क्षेत्रमा पनि एउटा स्रोत सम्पन्न कसरी बनाउँदै जाने त्यो एउटा भौतिक पूर्वाधारको कुरा जनशक्तिको कुराहरू त्यो बाटोतिर हामी जाने हो। अब अहिले र हिजो खास गरेर यो गाउँपालिका महासङ्घको महासचिवज्यूहरू त्यसै गरी नगरपालिका महासङ्घ उहाँहरूले पनि एक किसिमको कन्फिडेन्स के देखाइसक्नु भएको छ भने हामीले धेरै नै जिल्लाहरूमा धेरै नै एउटा पालिकाहरूमा त्यो क्षमता विकास गरिसकेका छौँ बाँकीमा पनि हामी गर्दै जानेछौँ। त्यसले गर्दाखेरि चाहिँ अब तुलनात्मक रूपमा सापेक्षिक रूपमा नयाँ एउटा संरचना भएको हुनाले अहिले नै स्थानीय सरकारको कुरालाई हेरेर अब त्यसमा त फेरि हाम्रो सङ्घीय सरकार र सिङ्गो राज्यको जिम्मेवारी हो नि त। त्यहाँ कसरी कर्मचारीहरू पर्याप्त दिने त्यहाँ कसरी बजेटहरू पुर्याउने त्यसले गर्दाखेरि त्यो आजको खास खास ठाउँको अवस्थालाई हेरेर यो ठिक भएन जिल्ला कार्यालयमा फर्किनु पर्यो भने मतलब त अहिले गणतन्त्रमा कतिपय समस्या हेरेर हिजो राजतन्त्रमा फर्किने राजतन्त्र पनि कमजोर भयो भनेर राणा शासनमा फर्किने जस्तो कुरा हो यो। त्यहाँ त्यसरी होइन यसलाई यसको समाधान चाहिँ के हो त? अब जसो भनौँ अहिले अब जिल्ला शिक्षा कार्यालय जुन भनिरहेको छौँ हामीले होइन त्यसलाई चाहिँ अब यो चाहिँ कसको इन्ट्रेस्टमा आयो यसलाई चाहिँ समाधान कसरी गर्न सक्छ? अब यो यसलाई चाहिँ म भनौँ न अब खास व्यक्तिगत वा चाहिँ भनौँ संस्थागत रूपमा पनि आरोपै लाउन चाहन्न। अब यसको यथार्थ चाहिँ के हो भन्दाखेरि यो कुनै पनि विधेयक त्यस्तै हुन्छ यो पनि यो विधेयक कर्मचारी तन्त्रबाट ड्राफ्ट भएको छ है। त्यस्तै गरेर शिक्षक सङ्गठन अथवा चाहिँ निजी लगानीको प्याप्सन जस्तो संस्थाहरू विभिन्न खालको सरोकारवाला स्वार्थ समूह अथवा इन्ट्रेस्ट ग्रुप जसलाई भनिन्छ उहाँहरूले आफ्नो परिदृश्यबाट आफ्नो आँखाबाट यसमा टिप्पणी गर्नु सुझाव दिनु यो ठिक भएन भन्नु स्वाभाविक हो है। त्यसले गर्दाखेरि चाहिँ अब तर यही कारणले गर्दा संसदमा होइन जस्तो कर्मचारीहरूले पनि के भने उहाँहरूको ज्ञान उहाँहरूको चाहिँ एउटा संरचनागत कुराहरू उहाँको परम्परागत अनुभवको आधारमा यो तयार भएको छ भने अब राजनीतिज्ञहरूको काम सांसदहरूको काम जनप्रतिनिधिको काम चाहिँ दुईवटा तिनवटा भन्छु म। एउटा त हामीले जे ऐन बनाउँछौँ त्यो माग आयो भन्दैमा संविधानको बर्खेलाप हुने गरेर त्यो ल्याउन मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ शिक्षक सङ्गठनले जुन भनिरहनु भएको छ नि हामी चाहिँ स्थानीय सरकारभन्दा उहाँहरूले पनि फेरि के भनिरहनु भएको छ त भन्दाखेरि 8 आधारभूत चाहिँ स्थानीय सरकार चलाए हुन्थ्यो त्योभन्दा माथिको माध्यमिक शिक्षकहरू चाहिँ प्रदेश सरकार चलाउन पाए हुन्थ्यो। त्यसो हो भनेदेखि उहाँले यो ऐनमा कुरा होइन उहाँहरूले अरू तरिकाबाट चाहिँ संविधान नै एउटा संशोधन हुनु पऱ्यो भन्ने प्रस्ताव ल्याउनु पऱ्यो तर यो ऐनले चाहेर पनि उहाँहरूको माग पुरा गर्न सक्दैन।
जस्तो अहिले मैले देखिरहेको अब महासङ्घ चाहिँ असोज 3 गतेबाट आन्दोलनमा जान्छु भनेका छन्। अहिले लगभग जिल्ला जिल्लाबाट गाडी गाडी आएर हाम्रो सामाजिक सञ्जालबाट देखिरहेको छ। भनेपछि यो अवस्थाले कतै फेरि यो विधेयकै रूपमा रहने हो कि? हजुर, अब यसमा चाहिँ म दुई तिनवटा कुराहरू राख्छु है। अब एउटा कुरा त शिक्षक सङ्गठनहरू, शिक्षक महासङ्घ होइन, महासङ्घ पनि छ, त्यस्तै गरेर विभिन्न दल अन्तर्गत नजिक रहनुभएको शिक्षक सङ्गठनहरू पनि छ। अब यो शिक्षक सङ्गठनको अगुवा पङ्क्तिले एउटा प्रश्न आफू के हुनु पर्यो भने के अरे संविधानकै प्रावधानमा नभएको कुरा चाहिँ हामीले यति बेला माग राख्नु मिल्ने हो कि होइन ऐनको बारेमा। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि अगुवा पङ्क्ति र अब शिक्षा मन्त्रालय आवश्यक भएकोमा चाहिँ अब यो शिक्षा समिति जुन छ संसदभित्रको त्यहाँको नेतृत्व सभापतिज्यू र त्यहाँ विभिन्न सदस्यहरू हुनुहुन्छ, यसमा चाहिँ राजनीतिक दलहरूले पनि बोल्नुपर्छ। किनभने खास गरेर संसदमा भएका ठुला दलहरू, अहिले सरकारमा भएको दलहरू पनि र प्रतिपक्ष पनि, किनभने उहाँहरूले पनि त यो चुनावको घोषणा पत्रको बेलामा शिक्षाको बारेमा आफ्नो धारणा त ल्याउनु भएको छ। भनेपछि त्यो अनुसारको यो विधेयकमा चाहिँ उहाँहरूले त इनपुट दिनु पऱ्यो नि त दलगत रूपमा पनि होइन, यसलाई खालि प्रश्न चर्काउने मात्रै कुरा त गर्नु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ आशा के छ भने अब उहाँहरूले जुन किसिमको आन्दोलन घोषणा गर्नुभएको छ, तर आन्दोलन घोषणा भन्दा पनि ठुलो कुरा चाहिँ उहाँहरूले ल्याउनु भएको एजेन्डा, एक एकवटा कुरामा छलफल हुनु पर्यो, संवाद हुनु पर्यो। उहाँले त 18 विषयहरू ल्याउनु भएको छ। भनेपछि उहाँहरूको जुन जुन जायज कुराहरू छ र ऐनमा आउनुपर्छ त्यो कुरामा हाम्रो पनि समर्थन छ, हामी सबै समर्थन गर्नुपर्छ। किनभने म यहाँलाई फेरि यसको एउटा आधारभूत कुरातिर जान्छु, यो नयाँ शिक्षा विधेयकको ले गर्नुपर्ने कुरा के हो, त्यसको म्यान्डेट नै के हो, किन चाहिएको हामीलाई ऐन भन्दाखेरि, नम्बर एक, नेपालको एउटा विद्यालय शिक्षा चाहिँ कस्तो हुनुपर्छ, खास गरेर 46 परिवर्तनपछि त हामीले अपर्च्युनिटी मिस गऱ्यौँ, त्यो अनुसारको शिक्षा ऐन नै नबनाइकन त्यो बहुदलीय व्यवस्था गयो। गणतन्त्र आएपछि जुन नयाँ संविधान बनेछ, यो संविधानले कस्तो नेपाल सिर्जना गर्ने परिकल्पना अगाडि सारेको छ। संविधानले त सिङ्गो मुलुकको नवनिर्माणको कुरा, एउटा समाजवाद उन्मुख अर्थतन्त्रको कुरा, समावेशी लोकतन्त्रको कुरा होइन, एकदम उच्च तहको चाहिँ विकेन्द्रीकरणलाई चाहिँ व्यवस्थित गर्नको लागि स्थानीय सरकार प्रदेश र यो संहिताको कुराहरू लिएर आएको छ। भनेपछि त्यो अनुसारको त्यहाँ अर्थतन्त्रको कुरा छ, त्यहाँ कस्तो समाज बन्यो भन्ने कुरा छ, समतामूलक कुरा छ, विश्व परिवेशमा नेपालको पहिचानको कुरा छ, त्यो सबै प्राप्त गर्नको लागि विद्यालय शिक्षा कस्तो हुनु पर्यो त, त्यो स्पिरिट अनुसार चाहिँ हाम्रो यो विधेयक। अब यसमा चाहिँ त्यो विधेयकमा समेटेको छ, त्यो विधेयकमा, त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि विधेयकको प्रस्तावना जुन किसिमको एउटा साँगुरो रूपमा आएको छ, जो तपाईँले 28 हेर्नुभयो भने त्यति बेला चाहिँ पञ्चायत व्यवस्था उत्कर्षमा पुगिरहेको उसले चाहिँ होइन, पञ्चायत व्यवस्था र राजमुकुटको लागि जोगाउनको लागि चाहिँ त्यस्तो खालको शिक्षा दिने भनेर उसले आफ्नो उद्देश्य राखेको थियो। त्यस्तै गरेर उसले विज्ञान पनि र शिक्षा नि के भनेको थियो त भन्दाखेरि, त्यति बेलाको जुन एउटा सक्रिय राजतन्त्रले चाहिँ जुन किसिमको विकासको मोडलको कुरा गरिरहेको थियो, त्यसलाई चाहिने खालको चाहिँ जनशक्ति निकाल्ने। अब हामीले पनि समावेशी लोकतान्त्रिक गणतन्त्रको कुरा, संघीयताको कुरा जुन गरिरहेको छौँ, त्यस्तो नेपालको लागि हामीले कस्तो जनशक्ति तयार गर्ने हो। त्यस्तै गरेर अहिले हामी यो शिक्षालाई हामीले मौलिक अधिकारमा राखेका छौँ है। शिक्षा भनेको चाहिँ तपाईँको मौलिक अधिकार अथवा एउटा आधारभूत मानव अधिकारको कुरा हो, र शिक्षा जब नागरिकको मौलिक अधिकार हुन्छ भने त्यो लोकतान्त्रिक राज्यको दायित्व हुन्छ। त्यही कारण प्रस्तावनामा यो ऐनले के भन्नु पर्यो त भन्दाखेरि, कक्षा 12 जुन हामीले विद्यालय सिस्टमभित्र ल्याएका छौँ अनि बाल विकासको कुरा पनि छ त्यहाँ, भनेपछि यसलाई जनताको आधारभूत अधिकार र राज्यको दायित्वको रूपमा, र यो शिक्षा भन्ने कुरा क्रय विक्रयको वा बजारमा किन्ने बेच्ने वस्तु होइन है, इट्स नट अ कमोडिटी। शिक्षा भनेको चाहिँ जनताको अधिकार भनेको हुनाले यो सार्वजनिक क्षेत्रबाट व्यवस्थापन हुनुपर्छ, र त्यसले गर्दाखेरि चाहिँ हामी पब्लिक स्कुल, सार्वजनिक विद्यालय, अब यसलाई हामी सामुदायिक विद्यालय होइन सार्वजनिक विद्यालय जे भनौँ, त्यो पब्लिक स्कुलको रूपमा लानुपर्छ, र त्यो त्यसलाई डेलिभर गर्ने व्यवस्थापन गर्ने चाहिँ हामी स्थानीय सरकारलाई। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा ऐनले संघीय तहकोबाट, सिङ्गो राज्यको तहबाट नै पहिलो कुरा त
अहिले मैले जुन भनेका कुराहरू छन् त्यसलाई प्रस्तावनामा पनि राज्यले त्यसको दायित्व लिएको छ भनेर त्यो प्रतिबद्धता त्यहाँ जाहेर हुनुपर्छ. दोस्रो कुरा, अहिले हाम्रो शिक्षक साथीहरूको भनौँ विद्यालय भन्ने बित्तिकै तपाईँको यसको प्रत्यक्ष सरोकारवालाहरू को हो त भनेर हामीले हेऱ्यौँ भने शिक्षकहरू पक्का हो, किनभने त्यत्रो लाखौँ शिक्षकहरू त्यहाँ हुनुहुन्छ. त्योभन्दा ध्यान दिनुपर्ने कुरा, म चाहिँ शिक्षक साथीहरूलाई पनि अनुरोध गर्छु, सम्पूर्ण ब्युरोक्रेसीलाई पनि र सांसदज्यूहरूलाई विशेष गरेर, त्यो के हो भन्दाखेरि विद्यालयको केन्द्रमा चाहिँ बालबालिका हुनुपर्छ. त्यो प्राथमिक बालबालिका थियो 12 कक्षासम्मको, उहाँहरूलाई चाहिँ ओहो म चाहिँ यो के अरे सरकारी स्कुलमा गएको हुनाले चाहिँ म कमजोर स्कुलमा गइरहेको छु अथवा म चाहिँ एकदम प्राइभेट स्कुलमा एकदम सुटेबल गरेको छु भनेर त्यो खालको मनोविज्ञान मानसिकता भयो भने यो ऐनले काम गर्दैन. त्यसले गर्दा यो ऐनले नेपालका सम्पूर्ण केटाकेटीहरूलाई बालबालिकाहरूलाई सहरमा होस् वा गाउँमा होस् तराई मधेस हिमाल जहाँसुकै होस् उहाँहरूलाई चाहिँ ए म चाहिँ एउटा विद्यालयमा गइरहेको छु, म यो देशको विद्यार्थी हुँ, मलाई चाहिँ यो मेरो अधिकार एउटा इन्जोय गर्न पाएको छु भन्ने त्यो किसिमको एउटा प्रत्याभूति चाहिँ यो ऐनले दिनुपर्छ है. त्यसले गर्दाखेरि र अहिले तुरुन्त जस्तो अब निजी स्कुलको कुराहरू जुन कुराहरू आइरहेको छ, सार्वजनिक विद्यालयलाई चाहिँ हामीले मूलधारमा राखेर नेपालमा जुन किसिमको जनशक्ति चाहिने हो, भावी नेपाल जस्तो बनाउन खोजेको हो, त्यो चाहिँ एउटा सार्वजनिक विद्यालयको मूलधारबाट प्राप्त हुनु पऱ्यो. अब त्यसमा विभिन्न किसिमको सर सहयोग विविधतालाई ध्यानमा राख्दै जस्तो परम्परागत धार्मिक स्कुलहरू छन् होइन, गुरुकुलदेखि लिएर तपाईँको गुम्बा स्कुलदेखि मद्रासादेखि लिएर विभिन्नहरू छन्, तर उनीहरू चाहिँ पनि सार्वजनिक हुन् किनभने त्यो नाफा कमाउने उद्देश्यले शिक्षा बेच्नलाई खोला स्कुल होइन त्यो. त्यसले गर्दा चाहे स्थानीय सरकारले प्रत्यक्ष सञ्चालन गर्ने होस्, चाहे गुठीहरू बनाएर, चाहे धार्मिक सङ्घ संस्थाहरूले होइन, ती सबैलाई चाहिँ हामीले एउटा खालि यो सार्वजनिकभित्र पनि विविधता चाहिँ हुन्छन् नै. अब हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि यो अधिकारको कुरा र राज्यको दायित्वको कुरा र शिक्षा भन्ने कुरा चाहिँ तपाईँको कोको कला किने जस्तो, कोट किने जस्तो, मान्छेले रक्सी किनेको जस्तो खालको कमोडिटीको कुरा होइन. यो चाहिँ एउटा पब्लिक गुड हुनुपर्छ, प्राइभेट गुड होइन, कमोडिटी होइन. त्यसै गर्दा यो ऐनबाट हामी सबैको अपेक्षा भनेको चाहिँ यो सार्वजनिक एउटा विद्यालयलाई बलियो बनाउने, सार्वजनिक शिक्षा प्रणालीलाई बलियो बनाउने. अब जहाँसम्म यो प्राइभेट निजी लगानीको स्कुल भनेर यो यहाँभित्र आएको छ, अब व्यक्तिगत रूपमा त्यो सञ्चालकहरूलाई उहाँहरूको संस्थाहरूलाई हाम्रो कुनै ऊ छैन, किन भन्दाखेरि उहाँहरूले त राज्यले हिजो कम्पनी स्कुल बनाएर खोल्न लगायो, उनीहरूले खोल्या हो. त्यसले गर्दा कम्पनीमा अर्थात् हामी सञ्चालित भनेको छ उहाँहरूले हजुर, अनि संविधानले अब शिक्षालाई चाहिँ निशुल्क भनेको छ भनेको छ, यसमा चाहिँ के हो खासमा, कसरी हामीले यसलाई चाहिँ यसको त्यसले गर्दाखेरि यो ऐनले एउटा प्रष्ट एउटा आफ्नो पोजिसन के लिनुपर्छ भनेदेखि, अहिले भनौँ न ऐतिहासिक रूपमा चाहिँ जुन एउटा निजी लगानीको स्कुलहरू अथवा कम्पनी स्कुलहरू भनौँ, त्यो कम्पनी स्कुलहरू चल्दै आएको हुनाले अब आजको भोलि उहाँहरूलाई बन्द गर्दाखेरि त्यसको विद्यार्थीलाई, शिक्षकलाई, लगानीकर्ता सबैलाई त्यसको असर छ. तर के चाहिँ हुनु पर्यो भने त्यस्तो किसिमको निजी लगानीको विद्यालयमा जान नपर्ने गरेर जुन 15-20% जुन स्कुलहरू चाहिँ अहिले 20-25% पनि भन्ने कुरा आइरहेको छ नपर्ने गरेर सार्वजनिक विद्यालयहरूलाई नै सुदृढीकरण गर्ने कुरा यो ऐनले त्यो बाटो देखाउनुपर्छ, त्यो प्रावधान हुनुपर्छ, त्यो किसिमको स्रोतहरू चाहिँ एउटा एलोकेसन गर्ने खालको कुराहरू चाहिँ यो ऐनमा आउनुपर्छ. र अब यो कुरा खास गरेर प्राइभेटै सेक्टरमा रहनुभएको निजी लगानीकोमा पनि शिक्षालाई गहिरोसँग सोच विचार गर्नेहरूले उहाँहरूले पनि हो यो होइन एउटा सरकार राज्यको तर्फबाट त्यो हुन नसकेको हुनाले हामीले अन्तर्राष्ट्रिय मापदण्ड यताउतालाई ध्यानमा राखेर गरेको छौँ भन्नु भएको छ, उहाँहरूले पनि देशैभरिको चाहिँ शिक्षा हामी जिम्मा लिन सक्छौँ त भन्नुभएको छैन. त्यसले गर्दाखेरि चाहिँ यो सार्वजनिक विद्यालयहरूलाई मूलधारमा ल्याउने, त्यो मूलधारमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हामी जे जे मापदण्ड भन्छौँ त्यहाँबाट नै परिपूर्ति हुन सक्ने संयन्त्र प्रावधान र डिरेक्सन चाहिँ यो ऐनले देखाउनुपर्छ, ताकि अहिलेको यथास्थिति कायम हुने किसिमको कुरा आयो भने त यो ऐनको त्यति बेला अर्थ हुँदैन. त्यसले गर्दाखेरि हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि त्यो जुन एउटा विभिन्न बाध्यतावश निजी लगानीको स्कुलहरू हिजो आयो उहाँहरूलाई अब हामी टाइमै तोकेर एक वर्षमै हटाउँ, पाँच वर्षमा भन्ने कुरा भनौँ, त्यहाँ चाहिँ एउटा ट्रस्ट स्कुलमा रूपान्तरण हुने कुरा त त्यहाँ सुझाइएको छ. तर त्यसलाई चाहिँ क्रमशः
अब समय भन्ने किनभने यो ऐन कानुन भन्ने कुरा चाहिँ अब हामी यो अधिकारको कुरा गर्दाखेरि अधिकारमा एउटा प्रतिबद्धता जनाएर यसको एउटा क्रमशः रूपमा त्यसलाई पुरा गर्दै जाने भनेर भोलि यो ऐन अन्तर्गत तपाईँको पाँच वर्षको दस वर्षको रणनीति बनाएर हामी यति समयभित्र त्यो चाहिँ पालिका पालिकाले पनि आफ्नो रणनीति बनाउन सक्छ भोलि राष्ट्रिय रूपमा पनि हामी केही बनाउन सक्छौँ किनभने ऐन नै सबै थोक होइन फेरि ऐनपछि यसलाई यो अनुसारको व्यवहारमा ल्याउनको लागि हामीसँग नीति रणनीति कार्ययोजना नियमावलीहरू चाहिन्छ अनि त्यो ठाउँमा चाहिँ हामीहरू के भन्न सक्छौँ भन्दाखेरि ल यो निजी लगानीको विद्यालय जब हामी सार्वजनिक विद्यालयहरूलाई नै मूलधारको शिक्षा डेलिभर गर्न सक्ने बनाउँदै गएपछि त्यो एउटा निजी लगानीको नाफामुखी खालको स्कुल राख्न नपर्ने अवस्था सिर्जना हुँदै जानेछ त्यो डिरेक्सन चाहिँ यो ऐनले देखाउनै पर्छ किनभने फेरि पनि संविधानमा हामीले शिक्षालाई मौलिक अधिकार भनेका छौँ त्यस्तै गरेर चाहिँ तपाईँको समावेशी लोकतन्त्रको कुरा गरेका छौँ र समाजवाद उन्मुख अर्थतन्त्र भनेको हुनाले प्राइभेट सेक्टरको त तपाईँको चाहे पर्यटनमा कृषिमा औद्योगिकरणमा थुप्रै अरू सेक्टर छन् त उहाँहरूको भूमिका लगानी गर्नुपर्ने शिक्षा स्वास्थ्य सुरक्षा भन्ने कुरा चाहिँ त्यो मान त तपाईँलाई सुरक्षाको लागि तपाईँ आफैले चारजना अङ्गरक्षक राखेर जान सक्नुहुन्छ सक्नुहुन्न त्यो कुनै पनि राज्यमा सम्भव छैन होइन त्यसले गर्दाखेरि चाहिँ हामीले यो त्यो समाजवाद उन्मुख अर्थतन्त्रको जग भनेको चाहिँ कमसेकम पनि बाह्र कक्षासम्मको शिक्षालाई चाहिँ हामीले पब्लिक सेक्टरबाट नै डेलिभर गर्नुपर्छ अब जहाँसम्म स्रोत साधनको कुराहरू छ त्यो स्रोत साधनको कुराहरूमा कतिपय मुलुकहरूले त्यो शिक्षाको पूर्वाधार शिक्षालाई चाहिँ तपाईँको सबै पूर्वाधारको पनि पूर्वाधार भनेर भनिन्छ त्यसको लागि जस्तो सिङ्गापुरकै कुरा जुन हामी नेपालमा बेलामा गरिरहेका हुन्छौँ सिङ्गापुर धनी सम्पन्न भइसकेपछि सार्वजनिक शिक्षामा उसले लगानी गरेको होइन जति बेला ऊ गरिब भएर धनी हुन चाहेको थियो त्यति बेला चाहिँ शिक्षामा लगानी गरेको हो ऋण ल्याएर पनि उहाँहरूले शिक्षामा इन्भेस्ट गर्नुभयो त्यसले गर्दा नेपालमा पनि अहिले जुन लगानी भएको कुरा छ यसलाई स्थानीय प्रदेश र सङ्घीय सरकारले क्रमशः रूपमा प्राथमिकता दिएर लगानी बढाउँदै जाने क्रममा यो सम्भव छ जस्तो अहिले अब यो शिक्षकमा सङ्घ अर्थात् शिक्षक विद्यालय कर्मचारीहरूले उठान गरिरहेका विषयहरू छन् ती विषयहरू अनुसार यदि अहिलेको विधेयक संशोधन गर्ने हो भने एकातिर हामी संविधानको मर्म विपरीत जान्छ भन्छ भनिरहेका छौँ अर्कोतर्फ के हुनसक्छ भन्दाखेरि जसो अहिले 753 पालिकाले आफ्नो आफ्नो शिक्षा ऐन बनाइसकेको अवस्था छ त्यही आधारमा उहाँहरू अहिले सञ्चालित छन् भनेपछि त्यो विधेयकमा उहाँहरूले उठान गरेका अहिलेका मागहरू समेट्ने हो भने त्यो उहाँहरूको विधेयक उहाँहरूको ऐन पनि के अरे संशोधन गर्नुपर्ने देखिन्छ त्यसमा अब यसमा म त एकदम प्रश्न केमा छु भने अहिले म जति पनि स्थानीय सरकारहरूको ऐनहरू देखेको छु पढेको छु त्यसमा उहाँहरूले संविधानले त्यो स्थानीय सरकारलाई दिएको अधिकारबाट बाहिर गएर बनाउनु भएको छैन छैन हो नम्बर एक त्यसले गर्दाखेरि अब यहाँ त कस्तो कुरा आयो भने हुनुपर्ने चाहिँ यो ऐन चाहिँ तपाईँको संविधान हाम्रो घोषणा भएको एक वर्ष भित्रमा बनेको भए अनि उहाँहरूले त्यसलाई लान सजिलो हुन्थ्यो तर अहिले पनि तपाईँको हामीले संविधानको प्रावधानभित्र रहेर शिक्षक सङ्गठनहरूसँग पनि निजी लगानीकोहरूसँग पनि छलफल संवाद चलाउँदाखेरि उहाँहरू पनि मैले भनिहालेँ अघि न उहाँले संविधानभन्दा तलमाथि दायाँ बायाँ गएर चाहिँ माग राख्नु हो भनेदेखि चाहिँ उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि पहिला संविधान संशोधनको कुरा ल्याउनु पऱ्यो यो ऐनमा झगडा गर्नु भएन उहाँहरूले उहाँहरूले त संसदसँग प्रधानमन्त्री वा सभामुख कहाँ गएर हुन्छ हाम्रो चाहिँ एउटा त्यो संविधान नै एउटा संशोधन गर्नुपर्ने कुरा दर्ज गर्नु पऱ्यो नि त उहाँहरूको माग नै अनुसूची 9 जानुपर्ने भन्ने छ क्या अनुसूची 8 चाहिँ अहिलेको जो ऐन विधेयक बनेको छ उहाँहरू चाहिँ 9 चाहिँ हामीलाई केन्द्र र प्रदेशमा राख्नुपर्छ भन्ने खालको त्यो गरिरहनु भएको छ तर उहाँहरूले त्यो अनुसूचीको मात्र कुरा जस्तो मलाई लाग्दैन यसमा चाहिँ तपाईँको जुन त्यो 22 चाहिँ यो एकल अधिकार भनेर जुन स्थापित भइसकेका छ त्यसलाई चाहिँ अहिले कसैले पनि नाग्न सक्दैन जबसम्म संविधानमा त्यो कुरा संशोधन हुँदैन अब भोलि संविधान संशोधन गरेर त्यसरी नै जाने खालको बाटोमा गयो भने अब त्यति बेला छुट्रे छलफल गरौँला आजको दिनमा चाहिँ यो ऐन अहिलेकै नै त्यो संविधानको प्रावधानअनुसार बन्नुपर्छ है अब यसमा चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने यो छलफल सुरुवात हुँदै गएपछि संवाद हुँदै गएपछि संविधान संशोधन गर्नै पर्छ भन्ने ठाउँमा चाहिँ उहाँहरू पनि आउनु होला जस्तो मलाई लाग्दैन फेरि त्यति बेला चाहिँ फेरि प्यान्डोरा बक्स जस्तो नि हुन्छ
त्यो हो भनेदेखि संविधानमा त्यो मात्र संशोधन गर्ने कि अरू पनि अरू अरू पक्षहरू समाजको अरू पनि आउने छन्. हुनसक्छ फेरि यदि उहाँहरूले बाह्रै टक्का जस्तो कुरा गरेर जानुभयो भने भोलि त तपाईँको यो संविधानको विभिन्न प्रावधान मन नपराउने जनसङ्ख्या अथवा इन्ट्रेस्ट ग्रुपहरू त समाजमा अरू पनि छन् त. संघको श्रृङ्खला चलिरहेको होइन, श्रृङ्खलामा त होइन, यो संविधानै काम नलाग्नु भनेर आउला फेरि होइन, त्यहाँसम्म चाहिँ जाने कि नजाने त. अब यसमा चाहिँ शिक्षक सङ्गठनको अगुवाहरू, राजनीतिक दलको अगुवाहरू, अब कर्मचारी तन्त्र भन्दा नि म चाहिँ यसमा राजनीतिक अगुवाहरू र संसद र यो हाम्रो शिक्षक सङ्गठन उहाँहरूको बिचको छलफलबाटै आउँछ जस्तो लाग्छ. म फेरि पनि कुरा के दोहोऱ्याउँछु भन्दाखेरि नि शिक्षक सङ्गठन हामीलाई ट्रेड युनियन शिक्षक सङ्गठन एकदम चाहिन्छ किनभने त्यो मौलिक अधिकारको कुरा पनि हो. दोस्रो कुरा शिक्षकहरूको त्यो सामूहिक भोइस जरुरत पनि छ समाजको लागि है. तर शिक्षकले पनि निजी लगानीले पनि हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि शिक्षा विधेयक बनाउँदाखेरि एउटा बालबालिकाहरूको स्वार्थ र अधिकारको कुरालाई केन्द्रमा राख्नुपर्छ, अर्को हामीले भावी नेपाल कस्तो बनाउन खोजेको किनभने यो त खालि स्कुलको मात्र कुरा छैन, ती चाहिँ होइन झन्डै करोड बालबालिका जुन छन् उहाँहरूलाई कसरी चाहिँ एउटा त्यो समतामूलक कुरा होइन बाल अधिकारको त्यो भएको कुरा त्यस्तै गरेर चाहिँ शिक्षाले चाहिँ तपाईँको समाजलाई जोड्दै जानुपर्छ, विभाजन गर्ने होइन. होइन यो चाहिँ तपाईँको यो हाम्रो छ नि एउटा सानो लजमा गएर सुत्ने एक वान स्टार टू स्टार फाइभ स्टार सेभेन स्टार जस्तो होटल जस्तो खालको हुनु भएन. शिक्षा भनेको कुरा त समाजमा भएको चाहे लैङ्गिक असमानता वर्गीय असमानता जातिहरू छ, विद्यालयमा आएपछि त त्यो जुन झन् त्यो बाहिरको असमानतालाई पनि सम्बोधन गरेर उस्तै प्रकारको गुणस्तर शिक्षाहरू चाहिँ प्राप्त गरेर समतामूलकतिर जाने बाटो हो नि. होइन अब संसारको अनुभवले होइन जस्तो अमेरिकाको जोन डुए जसलाई संसारभरिको शिक्षाविद शिक्षकहरूले एउटा आदर्श मान्छन्, उहाँले आजभन्दा 100 वर्ष अगाडि त्यहाँको प्रगतिशील शिक्षा आन्दोलन चलाउँदाखेरि चाहिँ एउटा पहुँचमा लोकतान्त्रिकरणको कुरा सबैजनाको पहुँच हुनु पऱ्यो, अर्को एउटै किसिमको क्वालिटी पाउनु पऱ्यो, अर्को एउटा क्षेत्रको विद्यार्थीहरू चाहे त्यो तपाईँको ट्याक्सी ड्राइभरको छोराछोरी होस् चाहे त्यो सिडिओ वा डक्टरको होस् वा पोलिटिसियनको होस् उनीहरू एउटै विद्यालयमा जाँदाखेरि पो समाज जोडिन्छ त. आफ्नो आम्दानी र तह अनुसारको फरक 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 विद्यार्थीमा गयो भने त्यो त्यो त एजुकेसन नै डिभाइडर भयो नि, झन् विभाजक भयो नि है. त्यो जु वर्ग अनुसारको वर्गीय स्कुल बनाउने कि तपाईँको वर्गहरूलाई चाहिँ एउटा जोड्ने खालको होइन त्यो एउटा त्यो वर्गीय असमानता घटाउने खालको चाहिँ विद्यालय बनाएर जाने त. त्यसले गर्दा चाहिँ यो ऐनले आजको अवस्था सबैलाई थाहा छ, आजको अवस्थामा मलाई लागेसम्म चाहे शिक्षक सङ्गठनको अगुवालाई सोधौँ, प्राइभेट स्कुलको सञ्चालकलाई सोधौँ, ब्युरोक्राटलाई सोधौँ, आजको अवस्था यथास्थिति ठिक छ त भने कसरी ठिक भन्नुहुन्न नि. त्यो बेठिक भने के हो त भन्दाखेरि त सार्वजनिक शिक्षालाई बलियो बनाउने ताकि म स्कुलमा यो स्कुलमा गएपछि मेरो कुरा खत्तम हुन्छ, अब मेरो पढाइको अर्थ छैन भन्ने विद्यार्थीमा वा अभिभावकमा त्यो भावना आउने गरेर त्यसलाई रूपान्तरण गर्न खोजेको हो नि, नत्र त यो फेरि नयाँ विधेयकै चाहिएन होइन. अनि यो जसो यो हामीले त्यसो हो भने अहिले शिक्षक कर्मचारीहरूले जुन आन्दोलन गरिराख्नु भएको छ उहाँहरूलाई नै हामीले संविधानमा यस्तो यस्तो व्यवस्था छ भनेर हामीले सिकाउने हो कि या पढाउने हो कि के हो त यो दुइटा कुरा. एउटा कुरा त जस्तो उहाँहरूले ल्याउनु भएको छ नि यो 19 प्रकारको शिक्षकहरूको कुरा, त्यो त हामीले त फेरि राम्रोसँग ध्यान दिएर सुनेर त्यसको उचित समाधान निकाल्नु पऱ्यो नि. त्यो संविधानसँग जोडिएको कुरा छैन, त्यसलाई त अब एक किसिमले भन्यो भनेदेखि अब अलि पछाडि जाने हो भने खास गरेर 46 सालपछिको होइन, र त्यसमाथि पनि अझ यो एकचोटि हामीले कम्पनीबाट चलाउन मिल्छ भनेर ल्यायौँ, पञ्चायतकालमा पनि त्यो नाफामुखी प्राइभेट थिएन है. त्यसले गर्दाखेरि चाहिँ यो 19 प्रकारको शिक्षकहरू हुनको लागि राजनीतिक नेतृत्वले बेला बेलामा हुन नसक्ने पपुलिस्ट खालको कुराहरू पनि उसले पुरा गर्दै आयो. जस्तो कतिपय बेलामा चाहिँ भएभरको सबै अस्थायी शिक्षकलाई अटोमेटिक स्थायी बनाउने, अनि फेरि शिक्षक पुग्दैन अनि हामीसँग तलब दरबन्दी छैन ल राहतमा दिने. अब यस्तो तरिकाले त्यो टालटुल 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 गर्दै आएको हुनाले यो 19 किसिमको भएको हो. यसलाई शिक्षक अगुवाहरूसँग हामी बसेर
त्यो 19 प्रकारमा अब कतिवटा एउटै प्रकारमा सबै आउँछन् कि अथवा कम्तीमा दुई तीन प्रकार चाहिँ हुनुपर्छ भन्ने हुन्छ कि के हुन्छ त त्यो छलफल गरौँ नेपालभित्रको अनुभव विश्व अनुभव र त्यो समस्याले चाहिँ एउटा त्यो सम्भव छ त्यो निकाल्ने त्यसरी शिक्षकहरूलाई न्याय दिने कुरा होइन उहाँहरूलाई अब अहिलेको यो राजनीति तीको के अरे पार्टीहरूको सदस्य बन्न ओर्न मन पर्ने भने के कुराहरू पनि छ त्यसमा पनि हामीहरूले चाहिँ एउटा फेरि पनि विश्व अनुभव पनि हेरौँ लोकतान्त्रिक मूल्य मान्यता आजको संविधानको स्पिरिटलाई हेरेर जस्तो व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भन्दाखेरि शिक्षकहरूले त आफ्नो विचार हुन्छ वैचारिक कुरा राख्न पाउनुपर्छ इभन पार्टी सदस्य पनि समस्या होइन समस्या चाहिँ कहाँनिर हो भन्दाखेरि स्कुलको प्राइमरी वा माध्यमिक वा हेड सर पनि बन्ने अनि फेरि कुनै पार्टीको जिल्ला कमिटीलाई पनि हाँक्ने वा केन्द्रीय सदस्य नै बन्ने त्यो कुरा चाहिँ हुनुहुँदैन राजनीतिक दलको सदस्य हुनु विचारमा आस्था राख्नु त्यो पक्षमा चिन्तन मनन अध्ययन अनुसन्धान गर्नु एउटा कुरा भयो एउटै मान्छेको तपाईँको त्यो त्यस्तो डबल जिम्मेवारी त हुन सक्दैन नि त है फरक फरक जिम्मेवारी भएर एक्ज्याक्टली त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा म चाहिँ के भन्छु भन्दाखेरि शिक्षकहरूलाई पार्टीको नजिकै हुन नहुने सदस्य हुन नहुने त्यो चाहिँ अलिक एक्सट्रिम कुरा हो फेरि अहिले एउटा एक्सट्रिम छ भोलि हामी अर्को एक्सट्रिममा पुग्नु हुँदैन है त्यसले उहाँ अब त्यसलाई छलफल गरेर चाहिँ शिक्षकहरूलाई अन्याय हुने खालको केही प्रावधानहरू छन् भनेदेखि त्यसलाई न्याय दिने कुरा एउटा कुरा भयो तर यो उहाँहरूलाई न्याय दिनको लागि यो संविधान नै परिमा के अरे संशोधन गर्नुपर्ने अवस्था चाहिँ अहिले छैन है तर उहाँहरूले भनेको त्यो सबै मागहरूलाई हामी ध्यान दिएर सुन्नु चाहिँ पर्छ केही केही कुराहरू चाहिँ उहाँहरूले पनि आफूलाई पुनर्विचार गर्नुपर्छ जस्तो गाउँपालिका नगरपालिका महासङ्घबाट जे कुराहरू आइरहेको छ उहाँहरूको कुरालाई शिक्षकहरूले ध्यान दिएर सुन्नु पऱ्यो उहाँहरूको त कुरा राम्रै छ त कुरा राम्रो छ र अनि उहाँहरूले के भनिरहनु भएको छ भने एउटा कुरा त हामीले नि यदि केही गरी चाहिँ टिचरहरूले 8 कक्षासम्मको चाहिँ स्थानीयले हेर्ने अनि प्रदेशले त्योभन्दा माथि हेर्ने भन्ने कुरा छ नि यो सोचाइ चाहिँ लोकतान्त्रिक सोचाइ होइन है कि चाहिँ यदि बेठिक छ भने त 8 कक्षाकोलाई पनि त किन स्थानीयले हेर्ने होइन स्थानीय सरकारलाई चाहिँ तपाईँको त्यो त्यहाँको त्यो चुनावबाट जित्ने व्यक्तिलाई हामीले अधिकार दिए होइन नि त्यो त संयन्त्रलाई हो नि त्यसलाई बलियो बनाउँदै जाने स्रोत सम्पन्न बनाउँदै जाने त्यसलाई क्षमता हासिल गर्दै जाने चाहिँ हामी त्यो बाटोमा जानुपर्छ तर होइन अब यो चाहिँ हामीलाई चाहिँ यो सांसद तहको मान्छेले चाहिँ हेर्नुपर्छ अथवा प्रदेशले हेर्नुपर्छ यो स्थानीय त्यो सोचाइ चाहिँ त्यो ठिक होइन त्यसकारण उहाँहरूले त्यसलाई पुनर्विचार गर्नुपर्छ र यो छलफलपछि टुङ्गिन्छ जस्तो लाग्छ मलाई किनभने यो 5 वर्षमा पनि स्थानीय सरकारले त हेर्दै आइसक्यो नि व्यावहारिक रूपमा अब कुनै ठाउँमा खास खास के कमजोरी छ भने मतलब त्यसलाई चाहिँ त्यो कमजोरी भएकोलाई हटाउँदै जाने हो अब यो 20 ठाउँमा 20 पालिकाले यस्तो गरेन भनेर त्यो पालिकालाई हामीले भत्काउने कुरा होइन है सुधार जहाँ कमजोरी भएको छ त्यसलाई सुधार गर्दै सुधार गर्दै जाने र अनि त्यसलाई संविधानको मर्मभन्दा बाहिर जानु हुने भन्ने हुँदैन हजुर हुन्छ ल हस् यहाँ आएर यहाँले समय दिनुभयो र यो विधेयकका विषयमा महत्त्वपूर्ण सुझावहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद